दांतले के काम गर्छ चुनाव गराउँछु भन्ने भन्ने कुरा गर्नु भएको केपी शर्मा ओलीको सम्पूर्ण सपना साकार भएको छ भनी आफ्नै सपनालाई चकनाचूर गर्ने कुनै राजनीतिक पार्टीले चुनाव गराएको छ आजको अवस्थामा जहाँ सम्पूर्ण मधेसी थारू जनजाति महिला दलित मुसलमान सबै यो सरकारको विरुद्धमा छ भने त्यसको रिजल्ट के हुन्छ त त्यो गराउँछ चुनाव चुनाव हुन सक्ने अवस्था स्थिति छ मधेसमै चुनाव हुँदैन हामी गर्न पनि दिँदैन यथा अवस्थामा चुनावको कुरा गर्ने हो भने यथा अवस्थामा चुनाव हुँदैन त्यस कारणले गर्दाखेरि प्रत्येक ठाउँमा विश्वविद्यालय बनाउने प्रत्येक मधेसमा चुनाव हुन दिनुहुन्न तपाईँले आजको दिनमा यथास्थितिमा बिल्कुल बिल्कुल तपाईँले बडो क्लियर रूपबाट भनेको छु यसमा कतै सन्देह नगर्नुहोस् र मधेसले नचाहे भने संविधान सभाको चुनाव भएको थियो यो हिस्ट्री पनि सम्झिराख्नु मधेस तयार भएर फर्स्ट संविधान सभाको चुनाव भएको हेलिकप्टर पनि फेल भएको थियो हेलिकप्टरले गए थियो वारिसनामाले भएको थियो कुनै पनि काम लागेन हेलिकप्टर फेल वारिसनामा फेल त्यो ठाउँमा चुनाव हुन्छ त्यस कारणले गर्दाखेरि जुन अहिले प्रपोज युनिभर्सिटीहरू छन् जसको बिल पास भइसकेको छ त्यो युनिभर्सिटी त आजसम्म बनाएको छैन भने अब नयाँ नयाँ युनिभर्सिटी बन्ला त्यस कारणले कागजमा हामीले जे लेखे पनि हुन्छ कागजले कहिले इन्कार गर्दैन मेरो पिठ्यूमा कलम नचलाओ भनेर इन्कार गर्दैन त्यस कारण त्यो एउटा कागजको पिठ्यूमा लेखिया मात्रै हो त्यो एक्जिक्युसन हुने कहीँ पनि ठाउँ छैन र त्यो गर्नको लागि आएको पनि होइन त्यस कारण हामीले अहिले देशको जुन द्वन्द छ जुन विवाद रहेछ जसले गर्दाखेरि हामी द्वन्द्वमा फसिराखेका छौँ सबभन्दा पहिले त्यो द्वन्द्वको समाधान जतिसुकै संविधानलाई उत्कृष्ट भने भने आफ्नै जनताले नपत्याएको उत्कृष्ट हुन्छ अझै यो देशमा उत्कृष्ट छैन संसारमा उत्कृष्ट हो यो देशको लागि उत्कृष्ट कसैले भनेको छैन यो संसारको उत्कृष्ट हो देशको लागि बन्ने संविधान संसारमा उत्कृष्ट हुन्छ देशको लागि हुँदैन यो संविधानमा मान्छेहरूको जुन असन्तुष्टि छ निश्चित रूपबाट त्यो असन्तुष्टिलाई मेटाउनु पर्छ जुन मधेसी जनजातिले आफ्नो असन्तोष जाहेर गरेका छन् त्यो असन्तोषलाई समाप्त गरेको अवस्थामा देश एउटा नर्मल प्रोसेसमा आउँछ नर्मल ठाउँमा आउँछ अनि संविधान कार्यान्वयन हुन्छ